nepalnews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल वैशाख 7 गते बुधबारदेखि 10 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। आफ्नै सहयोद्धाद्वारा श्रीमतीको आडमा मनपरी गरेको भन्दै प्रधानमन्त्रीसँग आगो, खनालद्वारा आफूमाथि खतराको खुलासा समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ। साँच्चैकै खतरा उत्पन्न भएपछि आफू नेतृत्वको सरकार बचाइदिन प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सरकार निर्माणमा लागि परेका तर पछिल्लो समयका गतिविधिसँग असन्तुष्ट आफ्नै पार्टीका युवा नेताहरूसँग गुहार मागेका छन्। खनाल आफैले सहयोगीलाई बोलाएर सुरक्षाको निम्ति सहयोग मागेपछि चट्टानझैँ अडिग सरकार साँच्चीकै ढल्न लागेको देखिएको छ। सोही पत्रिकाले प्रधानमन्त्री बन्न प्रचण्डलाई भारतको 4 प्रस्ताव, सरकार जोगाउन राति नै सट्याक सुटुक, राज्य हाक्नेलाई कान्छीको रहर, 2 मिनेटमै मन्त्री निकाल्ने दाबी, मन्त्री बन्नसाथ विदेशीसँग मोज, प्रधानमन्त्रीको हिसाब किताब कहिले पुग्छ र ज्वाइँलाई नेता फकाउने जिम्मा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आगामी जेठ 14 सम्म बेग्लै भूमिकामा प्रचण्ड समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ। संविधान सभाको कार्यकाल समाप्त हुन करिब 1 महिना मात्र बाँकी हुँदा नेकपा एकीकृत माओवादी नेतृत्व जेठ 14 पछि उत्पन्न हुन सक्ने परिस्थितिलाई लिएर आतिएको छ। तर उसले आफ्नो अत्यास आक्रोशमा नभई नरमी र उदाहरणपूर्ण व्यवहार दर्शाएर प्रकट गर्ने सम्भावना छ। पार्टीको कठोर धारका नेता मोहन वैद्य किरणसँग लोली मिलाउँदै जनविद्रोहको वकालत गर्नुहुने प्रचण्ड यति बेला पिपलको पाछै पर्लक्क पल्टिएर डाक्टर बाबुराम भट्टराईको लाइनमा पुग्नु भएको छ। कसिए किरण अर्को समाचारमा सोही पत्रिका लेख्छ। 48 सदस्यीय माओवादी पोलिट ब्युरो बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणले प्रचण्डको अवसरवादी एवं दोहोरो चरित्रको भण्डाफोर गर्दै पार्टीलाई क्रान्तिकारी धारबाट विचलित हुन नदिन दृढतापूर्वक सङ्घर्ष गर्नुहुने जानकारी प्राप्त भएको छ। सोही पत्रिकाले मन्त्रीहरू नै छोड्न तयार, झलनाथका दुवै पद धरापमा, कृष्णको भ्रमण विशेष अर्थको र बाबुरामकै नेतृत्वमा सरकार बन्नुपर्छ भनी एकीकृत माओवादीका पोलिट ब्युरो सदस्य देवेन्द्र पौडेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गठबन्धन सरकार धरापमा, बालुवाटारमै भारतीय जासुसको नेटवर्क शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ। बाह्य शक्तिको दबाव र प्रभावयुक्त भनिएको झलनाथ खनाल नेतृत्वको एकीकृत नेकपा माओवादी गठबन्धन सरकार हनिमुन अवधि पूरा गर्न नपाउँदै धरापमा परेको छ। रूपमा खनाल सरकार बाह्य दबाव र हस्तक्षेप मुक्त जस्तो देखिए पनि सारमा नयाँ दिल्लीको चर्को र धान्नै नसकिने कूटनैतिक षड्यन्त्रको शिकार बनिरहेको छ। बालुवाटारमै भारतीय जासुसहरूको बलियो नेटवर्क विस्तार भइसकेको आशंका विश्लेषकहरूले गरेका छन्। सोही पत्रिकाले राष्ट्रघाटमा दलहरूको निरन्तरता, ओली र भट्टराईबीच अप्रत्याशित गठबन्धन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लारक्यापले प्रधानमन्त्रीको पोल खोल्ने समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ। दिनभरि तिब्बती आन्दोलनकारीसँग रात परेपछि चीनिया दूतावासमा पसेर सूचना आदान प्रदान गर्दै डबल रोल खेल्नुभएका अर्थ राज्यमन्त्री लारक्याप लामाले आफ्नो पदबाट राजीनामा दिएपछि भने प्रधानमन्त्री झलनाथ खनाल कहाँबाट सञ्चालित हुनुहुन्छ भन्ने थप आशंका जन्माएको छ। एमाले नेताले समेत कार्यकर्ता भनेर नचिनिनु भएका लामालाई आकाशवाणीको आधारमा अर्थ राज्य मन्त्रीमा नियुक्त गरेपछि प्रधानमन्त्री खनालको मन्त्री परिषद विस्तारको कदम थप रहस्यमय भएको छ। सोही पत्रिकाले संविधान निर्माणकी राष्ट्रपति शासन, एमाले फुटाउन नेता नै मैदानमा, करोडौं मूल्यका सभासद जुम्रा मार्दै, मधेसवादी नेतालाई मधेसीकै झापट, अख्तियारकै घरमा धमिरा र भारतसँग सम्बन्ध नसुध्रिए दुर्घटना हुन्छ भने पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com. News from Nepal as it happens.